हिजोको दिनमा गाई गोरु काटेर खान्थे उनीहरूले खाना पाउनु पर्छ, खानेलाई खाना दिनुपर्छ, नखानेले नखाना पनि पाउँछ। बाहुनचेतीलाई लखेट्नु पर्छ भन्ने त होइन नि त, खेड्नु पर्छ भन्ने होइन, तर उनीहरूले गरेको दमन, उनीहरू यति डलर आएको रहेछ विदेशमा त अनि यो किन खाइस् यसरी खाएर चलिस् भनेर हामीलाई त भन्नु पऱ्यो नि त, यथार्थ त आउनु पऱ्यो नि त। त्यो प्रमाण चाहिँ नल्याउने 80% यो देशका मूलवासी मङ्गोल समुदायलाई 20% आर्य समुदायहरूले चाहिँ कोटा फ्याँकेको छ, यो कसरी सम्भव छ? मैले चाहिँ मूलवासी मङ्गोल भन्न नपाउनु, त्यो त मेरो एउटा स्वतन्त्र नैसर्गिक अधिकार हो नि त, म यो देशको मूलवासी मङ्गोल हो भन्न पाउनु त, तर त्यो कैद भइएन, लेखिएन विधानमा। त्यो रामायण गीता केमा अनारे भनेर चिनियो होइन, त्यस पछाडिको समयमा हामीलाई मतवाली जङ्गली भुस्तिङ्गे खर्पने के नामले हामीलाई अपाच्य र अपशब्द नामले हामीलाई ल्याइयो। अब हामीलाई आदिवासी र जनजाति फेरि हाम्रो नाम, अनि अब ऊ के त, ऊ यो देशको स्वतः मूलवासी? त्यही भन्न खोजेको हो नि त आन्तरिक रूपमा, त अदृश्य रूपमा आफूलाई यो देशको मूलवासी भनेर चिनाउन खोजेको होइन त। म्याम यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ। धन्यवाद, जय मङ्गोल। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा मङ्गोल नेसनल अर्गनाइजेसनको निकै चर्चा छ है, एमएनओ। एमएनओको गतिविधि के छ अहिले पछिल्लो समय? मङ्गोल नेसनल अर्गनाइजेसनको गतिविधि त अब निरन्तर रूपमा नै अगाडि बढेको छ होइन, यो पछिल्लो समय जो लकडाउन भयो होइन, लकडाउन हुँदा पनि आन्तरिक रूपमा चाहिँ एकदमै भनौँ न हाम्रो मङ्गोल समुदायहरू चाहिँ एकदमै यो मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा बुझ्नलाई चाहिँ एकदम चासो राखेको र निरन्तर रूपमा नै यो अगाडि बढ्ने प्रक्रिया चाहिँ चलि नै रहेको छ। अहिले पछिल्लो समय केही दिन यता चाहिँ सामाजिक सञ्जालहरूमा विशेष गरेर युट्युब र फेसबुकमा चाहिँ हामी मङ्गोलहरूले चाहिँ दिन दहाडै गाई काटेर चोकमा गएर खान्छौँ, अब नेपालको झन्डा फेरि जलाउने तयारीमा छ भन्ने खालको कुराहरू सुनिन्छ, तपाईँहरू त्यही अभियानमै हो? त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तले चाहिँ त्यो अब जुन सिद्धान्त छ त्यो अनुसार त त्यो भर्खरै गर्नुपर्छ, अब दिनदाडै खाने झन्डै जलाउने भन्ने त्यो सिद्धान्तमा छैन होइन, अब भन्नेले भन्न सक्छन् होइन, एउटा मूलवासी मङ्गोल समुदाय भएको नाताले र उनीहरू चाहिँ एउटा मङ्गोल समुदायका भएका केही व्यक्तिहरूले त्यस्तो कुराहरू भन्न सक्छन् होइन, आफ्नो चाहिँ मनमा लागेको कुराहरू भन्नु स्वाभाविकता पनि होला होइन, तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ भर्खरै झन्डा जलाउनु पर्छ, गाई चोक चोकमा काटेरै खानुपर्छ भन्ने होइन र भन्न खोजेको पनि होइन, यति मात्र भन्न खोजेको हो। जसले चाहिँ हिजोको दिनमा गाई गोरु काटेर खान्थे उनीहरूले खाना पाउनु पर्छ, खानेलाई खाना दिनुपर्छ, नखानेले नखाना पनि पाउँछ, यो चाहिँ के हुनुपर्छ त भन्दाखेरि पाउनेले खानु पाउने अधिकार चाहिँ उसको स्वतन्त्र अधिकार दिनु पऱ्यो कि, उसको नैतिक अधिकार हो नि त, त्यो चाहिँ हनन गर्नु भएन, खानेले खान्छ नखानेले खाँदैन, यो चाहिँ सहीलाई सही र गलतलाई गलत चाहिँ छुट्याउनु पऱ्यो र हुनु पर्यो भन्न खोजेको मात्र हो एमएनओले। पछिल्लो समय राष्ट्रिय झन्डा जलाएको विषयले चाहिँ एमएनओलाई निकै चर्चामा ल्यायो होइन, जुन विषयले एमएनओलाई सकारात्मक रूपमा फाइदा गर्यो कि नकारात्मक दिशातिर अगाडि बढायो? यो झन्डा जलाएको विषयवस्तुले केही नकारात्मक पनि गर्यो र केही सकारात्मक पनि भयो भन्ने चाहिँ मैले महसुस गर्छु, किनभने हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा बुझ्न नचाहनेहरू, सुन्न नचाहनेहरू, चासो नहुनेहरूलाई पनि एउटा चासोको विषय बनाइदिएको छ। अर्को कुरा, जो जति पनि हिजोको दिनमा नेपालमा रहेका पत्रकारहरू हुनुहुन्छ होइन, एउटा वरिष्ठ ठानिने पत्रकारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरू गतिविधिहरू होइन, त्यो कुनै पनि कार्यक्रमहरू गर्दाखेरि त्यो कार्यक्रमलाई चाहिँ जुन अगाडि भनौँ न एउटा यो सम्पूर्ण जनताको माझमा ल्याउने कोसिस कहिले पनि गर्नु भएन उहाँहरूले, तर यो जुन झन्डा जलाइयो त्यो जलाइए पछाडि चाहिँ उहाँहरू बाध्यतापूर्वक चाहिँ यो कुरालाई चाहिँ भनौँ न मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा मङ्गोल शब्दकै बारेमा बोल्नको लागि पनि उहाँहरूलाई चाहिँ एउटा करकै कुरा भयो कि, त्यो कारणले गर्दा पनि उहाँहरूले एकचोटि भए पनि बोल्ने चाहिँ कोसिस गर्नुभयो, त्यस कारणले गर्दा झन्डा जलाइनु पर्छ भन्न खोजेको त होइन एमएनएको सिद्धान्तले होइन, त्यो परिवर्तन गर्नुपर्छ भनेको चाहिँ हो है, किनभने यो किसिमको एउटा अराष्ट्रिय तत्त्वले गर्दाखेरि हाम्रो यो देशमा चाहिँ कुनै पनि एउटा सुधारहरू आएका छैनन्, सुधारात्मक प्रक्रियाहरू अगाडि बढ्न सकेको छैन र यसलाई परिवर्तन गर्नुपर्छ भन्ने हो, तर त्यो जलाइनुपर्छ भन्ने सिद्धान्तमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तमा चाहिँ पर्दैन र केही सकारात्मक कुराहरू पनि आयो भने केही चाहिँ नकारात्मक कुराहरू भनेको झन्डा जलाउन खोज्दो रहेछ
एमएनओले चाहिँ झण्डा जलाउन पठाउँदो रहेछ आफ्नो कार्यकर्तालाई अथवा मंगोल समुदायलाई, यो उग्र बनायो, जातिवाडीमा लयो, जातीय द्वन्द मचाउने खालको ल्यायो भन्ने कुराहरू, त्यो एउटा भ्रमपूर्वक जो आरोपहरू लगाइरहेको छ एमएनओलाई, त्यो चाहिँ एकदमै एउटा गलत हो र यो चाहिँ भ्रममा जो पर्नु भएको छ उहाँहरू चाहिँ यो नपर्दा हुन्छ, एकदम स्पष्ट रूपमा निष्पक्ष रूपमा नै यसको सिद्धान्त चाहिँ अगाडि बढेको छ। तपाईँहरूलाई निकै आरोप छ नि, एमएनओ चाहिँ वैदेशिक शक्ति केन्द्रहरूको आडमा सञ्चालन भइरहेछ, जसले चाहिँ नेपालमा जातीय द्वन्द मचाउन खोजिरहेछ भन्ने खालको आरोपहरू लाग्छ तपाईँहरूमा। एकदमै यो चाहिँ जो विदेशको शक्ति होइन, शक्तिबाट सञ्चालित हो एमएनओ, अनि यसले चाहिँ जातीय द्वन्द भड्काउँछ, साम्प्रदायिकता ल्यायो भनेर यो कुराहरू, यो आरोप प्रत्यारोप लाउने कुराहरू चाहिँ आज मात्र होइन, हिजो डाक्टर गोपाल गुरुङ जो मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ उहाँ संस्थापक हुनुहुन्छ होइन, उहाँले चाहिँ सुरु गर्दादेखिकै यो कुराहरू हुन्, यो आरोप प्रत्यारोपहरू लगाउँदै आइरहेको होइन। तर त्यो आरोप प्रत्यारोप लगाउँदै गर्दाखेरि मलाई के लाग्छ भने, यो आरोप प्रत्यारोपहरू किन लगाइन्छ त भन्दाखेरि, मंगोल नेसनल अर्गनाइजेसनले सत्य र यथार्थ कुरा बोलिरहेको छ, यो देशका 80% हिन्दू मूलवासी मंगोल समुदायहरूको अस्तित्व हक अधिकारलाई सुनिश्चित गर्नको निम्ति मंगोल नेसनल अर्गनाइजेसनको जन्म भएको हो, त्यो सत्य र यथार्थ कुरा हिजोको दिनमा चाहिँ पर्दा पछाडि थियो, अहिले चाहिँ यो कुराहरू चाहिँ एउटा समग्र एउटा समाजको माझमा हरेक मूलवासी मंगोलको चाहिँ व्यक्तिहरूको चाहिँ दिमागमा, व्यक्तिको दिमागमा चाहिँ यो कुराहरू त पुगिसक्यो, सत्य यथार्थ कुरा पुगेपछि त चेतनशील हुन्छन् र यो आफ्नो यथार्थ कुरा बुझ्छन्, बुझेपछि यिनीहरू चाहिँ एकजुट हुन्छन् र एकतामा आउँछन् भनेर त्यो किसिमको एउटा आफ्नो डर तरास भयो उहाँहरूलाई, त्यो डर तरास भएकै कारणले गर्दाखेरि त्यो विभिन्न आरोप प्रत्यारोपहरू लगाउँछन्। अर्को कुरा छ, इसाईको चाहिँ झुन्ड भन्ने कुरा पनि यहाँ आइरहेको, हामीले धेरै भित्र चाहिँ इसाई धर्मको बढी प्रचार गरिराख्नु भएको छ हो, त्यो आरोप पनि आएको छ र इसाईले चाहिँ डलर दिन्छ र डलरको खेतीमा चाहिँ यो कार्यक्रमहरू गर्छ, यसले ठुल्ठुलो कार्यक्रमहरू मंगोल नेसनल अर्गनाइजेसनले गरिरहेको हुन्छ, त्यो कहाँबाट गर्छ त भन्दा इसाईले चाहिँ दिन्छ यसलाई, विदेशी इसाईले भन्ने कुराहरू पनि आरोपहरू आएको छ होइन। यो कुरा म के स्पष्ट पार्न चाहन्छु भने, यदि इसाईले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई डलर दिएर डलरको हामीलाई चाहिँ प्रयोग गरेर हामीले त्यो कार्यक्रम गरेको हो कि होइन भनेर त्यसको निष्पक्ष रूपमा त्यो जानकारी लिनको लागि त यत्रो हाम्रो नेपालमा पनि त पत्रकारहरू हुनुहुन्छ नि त होइन, उहाँहरू त्यो कार्यक्रममा जानु पर्यो नि त, कार्यक्रममा गएर बुझ्नु पर्यो त्यो कार्यक्रम कसरी चलेको छ, कसले सञ्चालन गरेको छ, त्योमा चाहिँ आर्थिक कहाँबाट जुटाएको छ, त्यो त हेर्नु पऱ्यो नि त। हामीले आर्थिक सहयोग चाहिँ कसले गर्छ, कार्यक्रमहरू गर्नुहुन्छ, जिल्ला अधिवेशन गर्नुहुन्छ, केन्द्रीय महाधिवेशन गर्नुहुन्छ होइन, सङ्गठन विस्तार गर्नुहुन्छ, तथ्यगत जवाब दिनुहोस् त, यो आर्थिक सङ्कट चाहिँ कसरी। एकदम यो चाहिँ एकदमै एउटा राइट प्रश्न हो होइन, किनभने यो धेरैलाई पनि यो एउटा कन्फ्युज भइरहेको छ होइन, यिनीहरूले कहाँबाट पैसा जुटाउँछ, यत्रो ठुल्ठुलो कार्यक्रमहरू गर्छ भन्ने कुरा नै आउँछ। तर हामीले आजसम्म जति पनि मंगोल नेसनल अर्गनाइजेसनले गतिविधि गरिरहेको छ होइन, जति पनि कार्यक्रमहरू चाहिँ ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, बस्ती बस्तीमा, हरेक ठाउँमा चाहिँ कार्यक्रमहरू गरिरहेको छ, त्यो कार्यक्रमहरू गर्नको लागि आर्थिक उसले चाहिँ स्वयं व्यक्तिहरूले जो सो इच्छाले जसले चाहिँ आफ्नो मंगोल अस्तित्व त्यो अधिकार के हो, हामी चाहिँ को हो भनेर जसले आफूले चिनेको छ नि, आफूले आफूलाई चिनेको छ, त्यो व्यक्तिहरूले सो इच्छाले चाहिँ उहाँहरूले चाहिँ दिनुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यो दिएर जुटाएर त्यसरी चाहिँ कार्यक्रम गरेको हुन्छ, या कुनै पनि विदेशी शक्तिको प्रयोग गरेर, या इसाईहरूको चाहिँ डलरको प्रयोग गरेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले यदि त्यो कार्यक्रम गरेको हो भने तथ्यगत प्रमाण लिएर आउनु पऱ्यो, आएर टेबल टक गर्नु पऱ्यो नि त, यो ल तैँले चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो डलर यति डलर आएको रहेछ विदेशबाट, अनि यो किन खाइस, यसरी खाएर चलिस भनेर हामीलाई त भन्नु पऱ्यो नि त, यथार्थ त आउनु पऱ्यो नि त, त्यो प्रमाण चाहिँ नल्याउने, अर्कालाई चाहिँ भरमा पार्नको लागि त इसाईको डलर विदेशीले चलाएको चलखेल गरेको भनेर त्यो आरोप लाउनु भनेको के हो त भन्दाखेरि, हिजो डाक्टर गोपाल गुरुङज्यूलाई पनि यो कुरा लागेकै हो, आज पनि त्यो लगाइरहेको छ र भोलि पनि यो लगाइरहन्छ, किन लाउँछ त भन्दाखेरि, यो देशका 80% हिन्दू मूलवासी मंगोल समुदायहरूलाई मंगोल नेसनल अर्गनाइजेसनको मंगोल राष्ट्रवाद दर्शनले चाहिँ के गर्यो त, यो आँखामा चाहिँ कालो पट्टी जो लगाइदिएको थियो नि त होइन, बाहुनबाट ब्रह्माण्डबाट भन्छ, त्यो ब्रह्माण्डबाटको चाहिँ कालो पट्टी चाहिँ खोलिदिने काम, आँखा देख्ने काम, आँखा त देखेको हुन्छ बाहिरी तर पनि भित्री आँखा हुन्छ नि, त्यो देख्ने काम कसले गर्यो त भन्दा मंगोल नेसनल अर्गनाइजेसनको मंगोल राष्ट्रवाद
सिद्धान्तले गर्यो हो त्यो सत्य यथार्थ आँखा खोलिदिएकै कारणले यो भ्रमपूर्ण एउटा आरोपहरू लगाइरहेको छ। यो चाहिँ सबैले बुझ्नु जरुरी छ र मूलवासी मङ्गलहरू अबको समयमा सचेत र चेतनशील हुनु जरुरी छ भन्ने कुरा चाहिँ म चाहिँ जानकारी गराउन चाहन्छु। तपाईँहरूको कुरा सुन्ने हो भने, तपाईँहरूको भाषण सुन्ने हो भने र तपाईँहरूको एमएनओको दस्तावेजलाई हेर्ने हो भने, बाहुनहरू चाहिँ या आर्य समुदायहरू चाहिँ शरणार्थी हुन् भन्नुहुन्छ, आज लखेट्नुपर्छ भोलि लखेट्नुपर्छ भन्नुहुन्छ, अनि फेरि हामी जातीय हिंसा चाहन्नु पनि भन्नुहुन्छ, यसमा मतभेद भएन र तपाईँहरू यो यस्तो यो झट्ट सुन्दाखेरि अचम्म लाग्दो पनि छ होइन। मङ्गोल नेसनल अनाइसनको मुद्दाहरूलाई होइन अलिकता अपाच्य खालको पनि लाग्छ स्वाभाविक हो, किन भन्दा यथार्थमा आधारित अघि मैले पनि भनिसकेँ होइन। तर मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशका यो नेपाल भूमिका मङ्गोल भूमिका 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई जसरी एउटा राज्यले हक अधिकारहरू अस्तित्वहरू समानताको हिसाबमा नहेरेर एउटा दासत्व स्वीकार्न बाध्य बनायो, हिजोको दिनमा अस्तित्वविहीन बाँच्न बाध्य बनायो, एउटा किरा फटेङ्ग्रा जस्तै कमाराको रूपमा चाहिँ जिउन बाध्य बनाएको छ नि त होइन। त्यो बनाएको कारणले गर्दाखेरि आफ्नो हक अधिकार र अस्तित्वको निम्ति चाहिँ आवाज उठाएको हो क्या वास्तवमा भन्यो भने यो कुरा त किनभने यो बुझ्न सकिरहेको हुँदैन। अर्को कुरा सत्य कुराहरू चाहिँ जब बाहिर आउँछ जब समाजमा आउँछ नि त्यो सत्य कुरा आयो भने के हुन्छ त भन्दा उनीहरूलाई डर के हुन्छ भन्दा उनीहरूले त सत्यलाई चाहिँ कुल्चेर दबाइएर उनीहरूले चाहिँ आफू चाहिँ अगाडि एकात्मक तरिकाले चाहिँ राज्य सत्ता हडपेको त यो सबैलाई थाहा छ होइन। यो भनिरहनु नपर्ला, सबैले बुझेको कुरा हो भनेको कुरा र हाल अहिले हेऱ्यौँ भने तपाईँ हामीले पनि यो महसुस गर्दै आएको कुरा हो। त्यस कारणले गर्दाखेरि यो सत्य कुरा बोल्दाखेरि डर लाग्छ, अब लखट्छ कि भन्ने, अब हामीलाई काटमार पो गर्ने हो कि भोलि चाहिँ मङ्गोल नेसनल अनाइसनले राज्य सत्तामा पुग्यो भने यसले हामीलाई यहाँ बस्न पो नदिने हो कि, त्यो तरासहरू हुनुसक्छ क्या, त्यो स्वाभाविक, किनभने त्यस्तो किसिमको व्यवहारहरू उनीहरूले गर्दै आइरहेको छ नि त। त्यस कारणले जो आफूले गरेको छ अरूले पनि त्यही गर्छ कि भन्ने सोच्नु त स्वाभाविक होला उनीहरूको निम्ति होइन। तर मङ्गोल नेसनल अनाइसनको सिद्धान्तले चाहिँ त्यो गर्दैन र यो एमएनओले के भनिरहेको छ त भन्दाखेरि समानताको हिसाबले जो चाहिँ यो देशका 80% हिन्दू मूलवासी मङ्गोल समुदायको हक अधिकार र अस्तित्वको निम्ति आवाजहरू उठाउँदै जाँदाखेरि बोल्दै जाँदाखेरि बाहुन छेत्रीलाई लखेट्नुपर्छ भन्ने त होइन नि त, खेड्नुपर्छ भन्ने होइन, तर उनीहरूले गरेको दमन, उनीहरूले गराइएको हामीलाई राखेको दबाबमा जो राखेको छ, उनीहरूले जो ब्रह्माण्डबाट एकात्मक तरिकाले चाहिँ अगाडि बढाएको छ त्यसलाई चाहिँ उसले हटाउनु पऱ्यो के, त्यो उसले चाहिँ हामी मानवताको हिसाबले हामी सम्पूर्ण मानवहरू एउटै हौँ है, हामीले जसरी हामी एकात्मक तरिकाले राज्य सत्ता चलाएका छौँ त्यो चलाउनु भएन, हामी सबैले चाहिँ समान रूपमा हेर्नु पऱ्यो। हिजोको दिनमा बाबुबाजेले जे गरे, हिजोको दिनमा पुर्खाले दबाए होला, एकात्मक तरिकाले हडपे होला, त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको यो 21 औं शताब्दी आउँदा त यो कुरा त बुझ्नु पऱ्यो नि त, अबको युवा पुस्ताले त बुझ्नु पऱ्यो नि त, हो यो भन्न खोजेको हो। तर पनि उनीहरूलाई चाहिँ हाम्रो शासन सत्ता आयो भने अथवा हामी चाहिँ त्यो राज्य सत्तामा पुग्यौँ भने हाम्रो पहुँच आयो भने उनीहरूलाई चाहिँ यो देशबाट लखेट्ने, खेड्ने, मार्ने, कुट्ने भन्ने त्यो होइन, किनभने उनीहरूको 20% जो सङ्ख्याको आधारमा छ नि हामी भनिरहेका छौँ 80% यो देशका मूलवासी मङ्गोल समुदायहरू हुन्, 20% उनीहरूको जनसङ्ख्या छ भने उनीहरूको हक अधिकार पनि त्यहाँनिर सुरक्षित त छ नि त, हामीले सबै त हाम्रो भनेको छैन नि त। त्यस कारणले जसले पाउनुपर्ने हो नि त्यो चाहिँ समानताको हिसाबले, स्वतन्त्र तरिकाले, समानताको हिसाबले चाहिँ हेरिनुपर्छ र मानवीयताको हिसाबले पनि हामी चाहिँ समान रूपमा चाहिँ हामी बस्न पाउनुपर्छ र बस्नु पाउँछ, त्यो सबैले बुझेको कुरा हो र जानेको कुरा पनि हो। तपाईँहरूले भन्ने गरेको मङ्गोलभित्र कुन कुन जातिहरू पर्छन् हाम्रो नेपालभित्र चाहिँ? हामीले यो कुन कुन जाति भन्दा पनि तपाईँले हेर्नुभयो होला अहिले चाहिँ संविधानमा नै कैद गरेको छ होइन, अहिलेको जुन बनेको संविधान छ यो संविधानमा नै तपाईँ कसरी यसलाई बुझ्न सकिन्छ भन्दा एउटा कुरा, योभन्दा अगाडि 2047 सालकै संविधानतिर लेख्दाखेरि बाहुन छेत्रीहरूले चाहिँ उनीहरूले चाहिँ आफूले चाहिँ आर्य शब्द त लेखे नि त होइन, आर्य भनेको त एउटा के रहेछ त भन्दाखेरि अस्तित्व रहेछ भन्ने कुरा हामी बुझ्नुपर्छ नि त होइन। यो देशमा यो भनौँ न यो संसारमा 3 समुदायको मान्छेहरू बसोबास छन् अथवा बस्छन् भन्ने त थाहा छ हामीलाई, आर्य, मङ्गोल, निग्रो, जसलाई चाहिँ हामीले मानव भनेर चिनिन्छ अथवा मानवको दर्जा अन्तर्गत पर्छ भन्ने पनि थाहा छ हामीलाई। त्यस कारणले हामी चाहिँ याम एन मेन भनेको त मान्छे भनेर पनि फेरि हामीले इङ्ग्लिसमा त हामी पढिरहेका हुन्छौँ, त्यसको अर्थ नभइकन त्यो शब्द निस्किँदैन होला नि त होइन, ओड बन्दैन होला नि त। त्यस कारणले गर्दाखेरि हाम्रो समुदायमा जो 3 समुदाय रेसका मानव समुदायहरू छन् यो संसारमा भने हाम्रो नेपालको हकमा हेऱ्यौँ भने हामी 2 समुदायहरू बसोबास गरेका छौँ,
एउटा आर्य समुदायहरू हुन्छ, तपाईँ हामी मङ्गल समुदायहरू बसिरहेका हुन्छौँ, यस अन्तर्गत पनि कस्तो हुन्छ त भन्दाखेरि आर्य समुदायहरूको जो आर्य अस्तित्व छ नि त्यो हिजोको दिनदेखि नै लेख्दै आइयो के संविधान विधान, त्यो भनेको त विधान भनेको त देशको मूल कानुन हो नि त होइन, जे कुरा त्यहाँ लेखिन्छ पारित गरिन्छ त्यो कुरा नै व्यवहारमा लागू गर्ने हो। त्यहाँनिर आर्य शब्द चाहिँ उहाँहरूले लेख्दै आउनुभयो र अहिलेको जुन संविधानमा पनि लेख्दाखेरि उहाँहरूले आफूहरूलाई चाहिँ के त भन्दा खस आर्य भनेर कैद गर्नुभयो क्या त्यो संविधानमा। खसारे अन्तर्गत पनि को पर्ने त भन्ने कुरा नि त्यो लेख्नुभयो उहाँहरूले निश्चित रूपमा, ब्राह्मण छेत्री गिरी पुरी लगायतका चाहिँ यति चाहिँ हामी खसारेभित्र पर्छौँ है भनेर कैद गरिसक्नुभयो। भनेपछि हामी चाहिँ हिजोको दिनमा हिजोको त्यो रामायण गीता केमा अनारे भनेर चिनियो होइन, त्यस पछाडिका समयमा हामीलाई मतवाली जङ्गली भुस्तिङ्गे खर्पने के नामले हामीलाई अपाच्य र अपशब्द नामले हामीलाई ल्याइयो र अहिले आउँदा पनि हामीलाई जनजाति भिराइएकै छ। त्यो कारणले हामीले त्यो मूल जुन देशको चाहिँ मूल कानुन लेख्ने हो त्यहाँनिर हामीलाई मूलवासी मङ्गोल किन लेख्न दिएन त? हामी यो देशको असली रूपमा मूलवासी मङ्गोल इन्डिजिनस पिपुल हौँ भने हामीले त्यो कानुनमा मूलवासी मङ्गोल लेख्न किन नपाउने? उनीहरूले खसारे त कैद गरिसकेको छ त, हिजोको दिनबाट कैद गर्दै आयो, आजको दिनमा नि झन् खसारे भनेर लेखेको छ भने हामी यो देशको मूलवासी मङ्गोल हुँदाहुँदै पनि म एउटा यो देशको मूलवासी मङ्गोल समुदायभित्रको म एउटा व्यक्ति हो, हुँदाहुँदै पनि मैले चाहिँ मूलवासी मङ्गोल भन्न नपाउनु त्यो त मेरो एउटा स्वतन्त्र नैसर्गिक अधिकार हो नि त, म यो देशको मूलवासी मङ्गोल हो भन्न पाउनु त, तर त्यो कैद भइएन, लेखिएन विधानमा। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के हो त भन्दाखेरि मूलवासी मङ्गोल भन्ने हाम्रो आफ्नो ओरिजिनल सक्कली हाम्रो चाहिँ जो नाम छ त्यसलाई चाहिँ बङ्गाइरहेको छ र बङ्गाउँदै आएको छ हिजोको दिनहरूमा पनि र अहिले पनि हामीलाई चाहिँ त्यो मूलवासी मङ्गोल भन्नुको सत्ता आदिवासी जनजाति भनेर नामाकरण गरिदिएको छ। त्यो त नाम त होइन नि त, हामी आदिवासी जनजाति नामाकरण हुनको लागि त्यसको परिभाषाभित्र हामी अट्नु पऱ्यो नि त होइन र? आदिवासी जनजाति होइन पनि भन्नुहुन्छ हो, हामी आदिवासी जनजाति होइन नि, किन होइन त भन्दा आदिवासी जनजाति भनेको माइग्रेटेड पिपुल हो, त्यसको चाहिँ सही अर्थ के हो त भन्दाखेरि आदिवासी भनेको आदिमकालदेखि बस्दै आएको तर कहीँ कतैबाट बसाइ सरेर आएका मानव समुदायहरूलाई नै आदिवासी भनिन्छ भने हामी अब हामी कहीँ कतैबाट आएको हो त, त्यो यो आदिवासीको परिभाषाले त आदिवासी को हुन् त भन्दाखेरि त यो देशमा बसोबास गर्दै आइरहेका ब्राह्मण छेत्री समुदायहरू हुन् नि त खासमा, किनभने उनीहरू त हिजोको दिनमा घुम्दै फिर्दै आएको हो नि त, उनीहरूको खास उत्पत्ति थलो भनेको त ककसियस थियो नि त होइन, उहाँबाट उनीहरू इरान हुँदै इन्डिया हुँदै अनि हाम्रो नेपालको सिङ्जा हुँदै सन् 1495 नेपाल भित्रेको हो, उनीहरू विभिन्न एउटा लडाइँमा परे, हिजो चाहिँ मुस्लिमको लडाइँमा खेडिए, हिजो चाहिँ हाइतीको लडाइँमा खेडिँदै आएर नेपालमा चाहिँ ज्यान बचाउन आएको हो नि त, इतिहासले त बताउँछ नि त, यो त सबैलाई थाहा भएको कुरा हो, किनभने यो इतिहास त सबैले बुझेको छ, हाम्रो बुढा पुर्खाहरू यहाँकालाई हामी सोध्यौँ भने पनि यो कुरा त बुझेको छ, जानेको छ, जानेकै कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो परिभाषाले हामीलाई कैद गर्दैन, त्यो परिभाषाले यो आदिवासीको परिभाषाले जनजातिको परिभाषाले जो घुम्दै फिर्दै हिँडे जसले हिजोको दिनमा आफ्नो चाहिँ संस्कार संस्कृतिलाई नामित गर्दै अरूको संस्कार संस्कृतिलाई नामित गर्दै हिँडे हो उहाँहरूलाई नै त्यसले समेट्ने भएको हुनाले हामी यो देशको मूलवासी मङ्गोल हौँ इन्डिजिनस पिपुल हौँ तर आदिवासी जनजाति होइनौँ र अहिले चाहिँ भ्रमिक नाम चाहिँ हाम्रो समुदायलाई दियो, हाम्रो समुदायलाई चाहिँ बाध्यतापूर्वक स्वीकार्न लगाइयो या के थियो त्यो त उहाँहरू स्वीकार्नेलाई थाहा होला, जसले आदिवासी जनजाति स्वीकार्नु भयो होइन उहाँहरूलाई थाहा होला। त्यस कारणले हामी के भन्छौँ त भन्दा असली रूपमा यो देशको हामी मूलवासी मङ्गोल हौँ, यो देशको हामी इन्डिजिनस पिपुल हौँ, त्यस कारणले हामीले पाउनुपर्ने हक अधिकारहरू चाहिँ सुनिश्चित हुनु जरुरी छ। कल्पनाजी, तपाईँहरूले बाहुन छेत्रीले हामी मङ्गोलहरूमाथि चाहिँ दमन गरे, उत्पीडनमा राखिराखे, अत्याचार गरिराखे, अन्याय गरिराखे भन्नुहुन्छ, हक अधिकारहरू खोसिराखे भन्नुहुन्छ, तर जुन समुदाय पिछडिएको छ, जुन जात पिछडिएको छ, त्यो समुदाय त्यो जातलाई शिक्षित बनाउनु मुख्य कुरा होइन? आज हेर्नुहोस् त, आज मङ्गोल समुदायबाटै जनजाति समुदायबाटै आउनुभएका कुलमान घिसिङको लागि कत्रोको जनताहरू 52 नै सडकमा आएर उहाँको पक्षमा बोल्नु भएको छ, भनेपछि आज जनजातिको लागि भनेर कोटाहरू पनि छुट्याएको छ संविधानमै होइन, यी सबै कुराले पुग्दैन भने?
यो यस्तो हो, यो चाहिँ कस्तो लाग्छ भन्दा मलाई यो कोटाहरू छुट्याएको छ, एक दुईजना हाम्रो मान्छेहरू मङ्गोल समुदायका मान्छेहरूलाई माथि देखाएको छ, त्यो त एउटा चारोको रूपमा चाहिँ देखाएको हो जस्तो लाग्छ है मलाई। त अनुसरी घरतीले हेर्नु, वर्षमान पुनलाई हेर्नु, उपराष्ट्रपति नन्दकिशोर पुनलाई हेर्नु, एकदम म चाहिँ त्यो कसरी भन्छु भन्दा हामी चाहिँ धेरै टाढा नजाउँ, हामी माओवादीकै 10 वर्ष जनयुद्धलाई पनि हेरेर पनि त्यहाँनिर हामी बुझ्छौँ। जबकि माओवादीले 10 वर्ष जनयुद्ध चाहिँ सुरु गर्यो, गर्दै गयो, त्यति बेला हाम्रो मान्छेहरू कति मरे त त्यसको त हामी हाम्रो आँखा अगाडि नै छ नि त होइन। त्यति बेला तपाईँको 17,000 हाम्रो मङ्गोल समुदायहरू मारिएको छ भने त्यही 4-5 जना हाम्रो मङ्गोल समुदायका व्यक्तिलाई चाहिँ पडमा राख्नको लागि चाहिँ उनीहरूको बलिदान र योगदान होला त, त्यो त अवश्य होइन। उहाँहरूको चाहिँ योगदान र बलिदान के को लागि थियो त भन्दाखेरि हामी चाहिँ यो देशका हामी मङ्गोल समुदायहरू हामी पिल्छ्यौँ, हामी पछाडि पऱ्यौँ, हामी चाहिँ शिक्षाबाट हरेक क्षेत्रबाट हामी पछाडि छौँ, त्यस कारणले हामी सबैलाई समानताको हिसाबले भोलि हेर्ला, भोलि माओवादी राज्य सत्तामा पुग्यो भने यो देशका जनताहरूलाई सम्पूर्ण यो देशमा बसोबास गर्ने मानव समुदायको हक अधिकार अस्तित्वको निम्ति चाहिँ यो लड्न सक्छ, यो लड्छ भनेर नै विश्वास गरेर अगाडि बढेको हो नि त। तर यहाँनिर के भइदियो भन्दाखेरि जे जनताले सोचेर लडेका थिए त्यसको विपरीत दिशातिर गइदियो। हामी त्यत्रो हाम्रो मङ्गल समुदायहरू लड्नुको फल के पायो त भन्दा 4-5 जना 2-4 जना हाम्रो मङ्गल समुदाय चाहिँ एउटा पडमा झुन्डाइदियो, झुन्डाइदि सके पछाडि अरू बाँकी हाम्रा मङ्गल समुदायहरूले आज चाहिँ हेर्नुहोस् त त्यही रोल्पामा गएर हेर्नुभयो भने पनि कति अपाङ्गहरू हुनुहुन्छ, कतिले हातखुट्टा गुमाउनु परेको छ, कतिले आफ्नो छोराछोरी गुमाउनु परेको छ, कतिले आफ्नो श्रीमान श्रीमती गुमाउनु परेको छ, त्यो पीडा बुझ्नु परेन। त्यत्रो जनयुद्धमा होमिँदाखेरि सुरुमा होमिँदाखेरि सर्वहारा वर्गको निम्ति हामी लड्यौँ, हामीले चाहिँ एकदमै हामी सबैलाई चाहिँ गराउँछौँ, हामी कुना काप्चामा रहेका दुर्गममा रहेका मान्छेलाई चाहिँ सहरमा बसोबास बस्ती बसाउँछौँ, बजारका मान्छेलाई चाहिँ कुना कुनातिर लखट्छौँ भनेर त्यो सपना देखाउने, त्यो सोझा साझा त्यो अनपढ बिचरा तिनीहरू चाहिँ एकदमै एउटा सोझा साझा मङ्गल समुदायलाई चाहिँ त्यो लोभ लालच देखाइदिने, त्यो चाहिँ सपना देखाइदिने, तर काम गर्ने बेलामा उल्टो भएन। त्यस कारणले गर्दाखेरि अबको समयमा मङ्गल समुदायहरू सचेत हुँदैछन् र चेतनशील बन्दैछन्, राजनीतिक क्षेत्रमा पनि अबको समुदायहरू चाहिँ चेतनशील बन्दैछन् र 2-4 कोटा देखाउँदैमा हामीलाई चाहिँ त्यो चाहिँ एकदमै ओहो हामीलाई चाहिँ एकदम यो गऱ्यो भने कोटा कुनमा कुन हकमा देखाइन्छ त्यो कुरा पनि बुझ्नुपर्छ अबको जनताले। कोटा कसले देखाउँछ त भन्दा जो बहुसङ्ख्यकले अल्पसङ्ख्यकमा परेका पिछडिएका व्यक्ति समुदायहरूलाई मानव समुदायहरूलाई कोटा दिइन्छ के। यहाँ त के भएको छ भन्दाखेरि 80% यो देशका मूलवासी मङ्गोल समुदायलाई 20% आर्य समुदायहरूले चाहिँ कोटा फ्याँकेको छ, यो कसरी सम्भव छ, यो त सम्भव छैन नि त। खासमा यहाँ हुनुपर्ने के थियो त भन्दाखेरि यो देशका 80% अहिन्दु मूलवासी मङ्गोल समुदायहरूले 20% जो आर्य समुदायहरू हुनुहुन्छ हाम्रो समाजमा होइन हाम्रो समुदायमा उहाँहरूलाई चाहिँ बरु सुरक्षा दिएर सुरक्षितका साथ दिनको लागि कोटा दिनुपर्ने थियो नि त। कुन चाहिँ रास्तामा होला कि यो चाहिँ अल्पसङ्ख्यकले बहुसङ्ख्यकलाई चाहिँ कोटा दिएर सुरक्षित गर्यो संरक्षण गर्यो भन्ने, त्यो त होइन नि त। त्यो त स्वतः रूपमा एउटा चारो फ्याँकिएको हुन्छ कि र ल ठिक छ कोटा पनि दियो होइन, ल कोटै दिन छ भने पनि त्यसलाई किन फेरि जनजातिको काज बनाउनु पर्ने। हामी जबकि यो देशको नागरिक हो, नेपाली नागरिकता हामीसँग छैन, नेपाली नागरिकता छ भनेपछि त्यो नागरिकताले किन काम गरेन, आदिवासी जनजातिको कागज चाहिँ त्यहाँ पेस नगर्नसम्म हामी त्यो कोटामा बस्न नपाउने, जागिर खान नपाउने, कोही पनि त्यो कोही फाइट गर्न भनौँ न अब प्रतिस्पर्धामा जान पऱ्यो भने त्यो कोटामा बस्न पऱ्यो भने जनजातिको आदिवासीको कागज बनाउनु पर्ने। भोलि इनकेस आदिवासी जनजातिको कागज बनायो भने त हामी आदिवासी जनजाति स्वीकार्ने, अनि उनीहरू के हो त, उनीहरूको नाम खोइ यो देशको, उनीहरू चाहिँ स्वतः चाहिँ मूलवासी बन्न खोज्ने यो देशको। हिजो कसरी पनि हामी यहाँनिर कसरी पनि मूल्याङ्कन गर्न सक्छौँ भन्दा हिजो उनीहरूले उनीहरूको वेद पुराण के केमा हो होइन, त्यसको उनीहरूको आफ्नो गीता के केमा छ, आर्य र अनार्य भनेर हामीले पढ्न पाउँछौँ के। उनीहरू आर्य रे आफ्नो अस्तित्व चाहिँ हिजोको दिनदेखि नै जोगाउँदै आयो, हामी को रे त भन्दा हामी अनार्य रे के, अनार्य भनेको राक्षसको सन्तान रे। अनि अनार्य र आर्यको जब त्यहाँनिर परिभाषा लगाएको छ त्यसै गरी अब हामीलाई आदिवासी र जनजाति फेरि हाम्रो नाम, अनि अब ऊ के त, ऊ यो देशको स्वतः मूलवासी, त्यही
भन्न खोजेको हो नि त आन्तरिक रूपमा त अदृश्य रूपमा आफूलाई यो देशको मूलवासी भनेर चिनाउन खोजेको होइन त यो कुरा हामी यो देशको चाहिँ मूलवासी मङ्गल समुदायले बुझ्ने कि नबुझ्ने कुरा चाहिँ यहाँनिर छ त्यही भएर हामी चाहिँ यो कोटा दियो भनेर म खै दुई चारजनालाई चाहिँ पढमा लयो मन्त्री बनायो केही केही सानातिर मन्त्रीमा राख्यो भनेर त्यो चाहिँ हामी अबको समयमा हामी यो चाहिँ यो दुई चारवटा कोटामा दियो अथवा यो हामीलाई चाहिँ जनजातिको कोटा छुट्यायो भनेर हामी चाहिँ त्यसमा विश्वास गर्दैनौँ त्यो हामीलाई चाहिएको पनि छैन त्यो कोटा राजनीतिक यात्रा चाहिँ कतातिर त हाम्रो राजनीतिक यात्रा भनेकै यो देशको 80% हिन्दू मूलवासी मङ्गल समुदायहरूलाई चाहिँ पूर्ण रूपमा अस्तित्व र अधिकार सुनिश्चित हुनु पर्यो यिनीहरूले पाउनुपर्ने मूलवासी मङ्गल इन्डिजिनस पिपलहरूले पाउनुपर्ने हक अधिकार के हुन् त्यो कुरा सुनिश्चित हुनु पर्यो लगायत सम्पूर्ण मानव समुदायहरू के यो देशमा बसोबास गर्ने आर्य मङ्गल जो पनि मानव समुदायहरूले पाउनुपर्ने हक अधिकार अस्तित्व जे जे छन् त्यो चाहिँ पूर्ण रूपमा स्वतन्त्र हिसाबले समानताको हिसाबले चाहिँ राज्यले हेर्नु पर्यो के त्यो राज्य भनेको के हो त भन्दाखेरि राष्ट्र हाँक्नेहरू को हुन् त भन्दाखेरि यो देशमा बसोबास गर्ने जुन मानव समुदायलाई हेर्ने होइन र सुरक्षा दिने होइन र हामीले यो कुराहरू उठाइरहँदा मूलवासी मङ्गल लेखिनुपर्छ विधानमा हामीले पाउनुपर्ने हक अधिकार सुनिश्चित हुनुपर्छ भन्ने कुरा उठाइरहँदाखेरि दिनलाई लेख्नलाई चाहिँ के चाहिँ ठुलो कुरा अपराध भयो उनीहरूले आर्य लेख्न मिल्दाखेरि हामी मूलवासी मङ्गल लेख्न नमिल्नुको कारण के यो मूलवासी मङ्गल लेख्दैमा उनीहरूको बाउको सम्पत्ति त जाँदैन नि त उनीहरूको चाहिँ घरको सम्पत्ति गोजीको सम्पत्ति चाहिँ हामीलाई दिने त होइन नि त अधिकार दिने होइन नि त त्यो त होइन नि त एउटा राष्ट्रले चाहिँ जुन यो देशमा बसोबास गर्ने मानव समुदायलाई चाहिँ पाउनुपर्ने हक अधिकारहरू सुनिश्चित गर्ने हो नि त तर उनीहरूले चाहिँ आफ्नो बाउको सम्पत्ति दिने जस्तो गरी आफ्नो गोजीको सम्पत्ति दिने जस्तो गरी यो विभेद त गर्नु भएन नि त आफू चाहिँ मानवको दर्जामा कैद हुने आरे भनेर हामी चाहिँ मूलवासी मङ्गल लेख्नुपर्छ हामी यो हो भन्दाखेरि हामीलाई चाहिँ लेख्न नदिनु यो विभेद होइन र तपाईँहरूको राजनीतिक गतिविधि अलिक बढी उच्छृङ्खल भयो भन्ने चारैतिर सुनिन्छ यो यस्तो हो यो राजनीतिक गतिविधि उच्छृङ्खल त्यस्तो त भयो जस्तो लाग्दैन नेपालको संविधानलाई मान्नुहुन्छ यो यस्तो एकदम मङ्गल नेसनल अर्गनाइजेसन ले सुरुवात अवस्थामै उठाएको मुद्दा भनेकै यो देशमा यो राष्ट्रमा लोकतन्त्र हुनुपर्छ धर्मनिरपेक्षता हुनुपर्छ सङ्घीय सरकार बन्नुपर्छ यो आवाज यो तिनवटा शब्दको आवाज उठाउने पहिलो व्यक्ति नै को हो त भन्दाखेरि मङ्गल नेसनल अर्गनाइजेसनका संस्थापक डाक्टर गोपाल गुरुङजी हो जो हिजोको एउटा सुरुवाती अवस्थामै उठाउनु भएको तर यहाँ लाग्न सक्छ चाहिँ यो चाहिँ एमाले गर्यो काङ्ग्रेसले गर्यो माओवादीले अहिले चाहिँ यसलाई चाहिँ अगाडि लिएको भन्ने लाग्न सक्छ तर सुरुवात कसले गर्यो जन्म कसले जन्मायो भन्ने कुरा हुन्छ होइन त्यसको सुरुवात कसले गर्यो भन्ने हुन्छ तर यो कुराहरू चाहिँ उठाउँदै गर्दाखेरि अहिले जुन देशमा चाहिँ संविधान बनेको छ यो लोकतान्त्रिक संविधान बन्यो नबन्नु भन्दा भन्छ नि मान्छेले नहुनुभन्दा कानो मामा जाति भने जस्तै एउटा नहुनुभन्दा त्यो संविधान जनतन्त्र बन्यो एउटा लोकतन्त्रलाई टेकेर त बनेको छ नि त होइन तर त्यहाँ चाहिँ व्यावहारिक रूपमा पूर्ण रूपमा जो लोकतान्त्रिक विधिबाट चाहिँ अगाडि बढ्नुपर्ने थियो जुन चाहिँ व्यावहारिकतामा लागू गर्नुपर्ने थियो त्यो भएको छैन त्यस कारणले त्यहीमा हाम्रो आपत्ति हो तर जे होस् एउटा संविधान चाहिँ लोकतन्त्रलाई टेकेर बनेको छ मङ्गल नेसनल अर्गनाइजेसनले लोकतन्त्र धर्मनिरपेक्ष र सङ्घीय सरकार हुनुपर्छ भनेर आवाज सुरुवातदेखि नै उठाएको हो त्यस कारणले गर्दाखेरि अब चाहिँ यो जुन एउटा लोकतन्त्रलाई टेकेर संविधान बनेको छ यो चाहिँ के हुनु पर्यो त भन्दा पूर्ण रूपमा व्यवहारमा चाहिँ लागू हुनु पर्यो के लोकतान्त्रिक विधि चाहिँ व्यवहारमा लागू हुनु पर्यो भनेपछि तपाईँहरू वैधानिक बाटोबाटै आफ्नो राजनीतिक यात्रा थाले एकदम हामी चाहिँ वैधानिक बाटोबाटै हो र मङ्गल नेसनल अर्गनाइजेसनले कहिल्यै पनि लड्नुपर्छ काट्नुपर्छ मार्नुपर्छ पिट्नुपर्छ या खेड्नुपर्छ यो चाहिँ सिद्धान्त अप्नाएको छैन यो बाटो अप्नाएको छैन र यसले चाहिँ के गर्छ भन्दा वैचारिक क्रान्ति किनभने हामीलाई अप्सन छ हामी चुनाव प्रक्रियाबाट हामी अगाडि जान सक्छौँ यो नै एउटा वैचारिक क्रान्तिको बाटो हो त्योमा चुनावी प्रक्रियामा गएर उसले चाहिँ आफ्नो चाहिँ सिद्ध हासिल गर्यो भने उसले आफ्नो वैचारिक तरिकाले एउटा पूर्ण रूपमा चाहिँ ऊ चाहिँ के गर्छ त आफ्नो शासन सत्ता त लिन सक्छ स्वाभाविकता नै छ बाटो होइन त्यो क्लियर भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो जनतालाई दुःख दिएर पितेर काटेर आन्दोलनमा उत्राएर यसरी चाहिँ जानु चाहिँ ठिक होइन जस्तो लाग्छ किन होइन त भन्दाखेरि यदि साँच्चीकै जनताहरूलाई चाहिँ दुःख दिएर साँच्चीकै जनताहरूलाई आन्दोलनमा उत्र्याएर भल बगाएर गर्ने हो भने हामी नजिकै हेर्न सक्छौँ माओवादीले 10 वर्ष जनयुद्ध गर्यो
अनि उले त्यत्रो आन्दोलन गरेर 17,000 भन्दा बढी मान्छेहरूलाई चाहिँ मारेर उनीहरूको रगत पसिना बगाएर मारेर शासन सत्तामा पुग्यो त पुगे पछाडि उनी उसको त दीर्घकालीन हुनुपर्ने त अनि उ त 2-4 वर्षमै फेरि फेल भयो त्यसकारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले जुन एउटा दीर्घकालीन शासन सत्ता चाहिँ सफलतामा जानुपर्छ भन्ने सोचेको हो अर्थात् दीर्घकालीन सोच विचारका साथ यसले चाहिँ आफ्नो राजनीतिक यात्रालाई चाहिँ अगाडि बढाइरहेको छ र मंगोल नेसनल अर्गनाइजेसनको जुन सफलता हो जुन उद्देश्य हो त्यो चाहिँ पुगेरै छाड्छ त्यो सबै मूलवासी मंगोल समुदायको अठोट पनि छ तर समयको खेल हो ढिलो चाँडो होला होइन त्यो आफ्नो ठाउँमा छ तर पनि यो देशमा मंगोल नेसनल अर्गनाइजेसनको मंगोल राष्ट्रवाद दर्शनलाई चाहिँ स्थापित गर्नुपर्छ किनभने यो मंगोल राष्ट्रवाद दर्शनले कसैलाई पनि विभेद गरेको छैन कसैलाई पनि विभेदमा पारेको छैन कसैको हक अधिकारलाई तलमाथि दबाउने होच्याउने भनेर भनेको छैन सबैलाई समानताको हिसाबले हेरिनुपर्छ समान रूपमा चाहिँ कैद हुनुपर्छ हक अधिकार र अस्तित्वहरू समानताको हिसाबले जिउन बाँच्न पाउनुपर्छ र मान्छे जस्तो भएर एउटा जिउँदो मान्छे जस्तो भएर आफ्नो चाहिँ अस्तित्वमा बाँच्न पाउनुपर्छ सबै मानव समुदायहरू यो चाहिँ अवधारणा बोकेर मंगोल नेसनल अर्गनाइजेसन आज आफ्नो यात्रालाई चाहिँ निरन्तर रूपमा अगाडि बढाइरहेको छ अन्तिममा कल्पनाजी हिजो आज यो सामाजिक सञ्जालमा एमएनओको निकै चर्चा छ है मंगोल नेसनल अर्गनाइजेसनको अन्तिममा यो सामाजिक सञ्जालमा भइरहेको कतै सकारात्मक कतै नकारात्मक टिका टिप्पणीबारे तपाईँ केही भन्नुहुन्छ यो मंगोल नेसनल अर्गनाइजेसनको विषयमा सकारात्मक भन्दा पनि हिजोको दिनहरूमा धेरै नै नकारात्मक हुन्थ्यो तर अहिले आउँदाखेरि अहिले हामीले यसो यसलाई चाहिँ मूल्याङ्कन गऱ्यौँ भने सकारात्मकले चाहिँ गति अलि बढाएको हामी देखेकै छौँ होइन देखि तपाईँहरूले पनि देख्नु भएको छ त्यस कारणले गर्दाखेरि यो सकारात्मक नकारात्मक भन्ने कुरा त यो आइ नै रहन्छ किनभने यो राजनीतिक क्षेत्रमा यो आउनु भनेको स्वाभाविक हो नकारात्मकले हामीलाई केही पनि असर गर्दैन मंगोल नेसनल अर्गनाइजेसनलाई नकारात्मकले त्यस्तो असर गर्दैन किन गर्दैन त भन्दा त्यो नकारात्मक कुराहरू आयो भने हामीलाई अझ त्यसले के गर्छ त अगाडि बढ्ने हौसला दिन्छ हामीलाई अझै सकारात्मक कुराहरू सोच्ने हाम्रो चाहिँ दिमागलाई चाहिँ अझै ख्याउने मौका दिन्छ होइन त्यस कारणले गर्दाखेरि यो नकारात्मक सकारात्मक कुराहरू चाहिँ आउनुपर्छ हुनुपर्छ तर के हो त भन्दाखेरि यो नकारात्मक र सकारात्मक कुराबाट कति कुरा आफूले लिने हो सकारात्मक कुरा कति कुरा आफूले फाल्ने हो भन्ने कुरा त्यो व्यक्तिमा निहित हुन्छ त्यस कारणले गर्दाखेरि यो देशमा बसोबास गर्ने सम्पूर्ण मानव समुदायहरू यति बेलाको समयमा आइपुग्दाखेरि हामीले हेरिरहँदा के छ त भन्दाखेरि अलिकता राजनीतिक क्षेत्रमा चाहिँ चेतनशील भएको हो कि भन्ने हामीले चाहिँ त्यो महसुस हुन्छ र अधिकांश यो देशका मूलवासी मंगोल समुदायहरू पनि अलिअलि गरेर अहिलेको समयमा राजनीतिक क्षेत्रतिर चाहिँ ढल्केको चाहिँ हामीले एकदमै महसुस गरिरहेका छौँ र चेतनशील बन्न खोजिरहेको र बन्न चासो गरिरहेको यति बेलाको समयमा हामी नेट सञ्जालबाट पनि हामीले त्यो कुराहरू चाहिँ महसुस गर्न पाउँछौँ आज महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा तपाईँलाई एकदम धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यति टाढाबाट होइन दुःख गरेर यहाँसम्म आउनुभयो आज चाहिँ एकदमै यो मौसमले साथ दिँदा नदिँदै पनि तपाईँ चाहिँ उपस्थित हुनुहुन्छ र तपाईँलाई विशेष गरी मेरो तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु र यसै गरी सम्पूर्ण यो देशमा बसोबास गर्ने हाम्रा 80% हिन्दू मूलवासी मंगोल समुदायहरू लगायत यो देशमा बसोबास गर्ने सम्पूर्ण मानव समुदायहरूलाई चाहिँ म के अन्तिममा मैले के भन्न चाहन्छु भन्दाखेरि हामीले सही गलत छुट्याउनको लागि हामी आफू स्वयं व्यक्ति नै एउटा चेतनशील हुनुपर्छ व्यक्तिले नै यो सही गलत के हो भन्ने कुरा छुट्याउनु पर्छ यो हामीले सहीलाई गलत र गलतलाई सही भनेर बोल्यौँ भने छुट्यायौँ भने भोलि समाज र राष्ट्र अशान्ति बन्छ समाजमा चाहिँ अशान्ति फैलिन्छ समाजमा हामीले के गर्नु छ त भन्दाखेरि शान्ति ल्याउनु छ देशलाई समृद्धिमा लैजानु छ यो देशलाई चाहिँ विकास गर्नु छ यो देशलाई चाहिँ शान्तिपूर्ण वातावरणमा चाहिँ हामीले सिर्जना गर्नुपर्छ यो देशमा त्यस कारणले गर्दाखेरि सबै यो देशमा बसोबास गर्ने हाम्रा मंगोल समुदायहरू लगायतका सम्पूर्ण मानव समुदायहरूले चाहिँ सही र गलतलाई अलिकता हामीले सही तरिकाले छुट्याउन सक्यौँ भने मलाई लाग्छ हामी सबैको हक अधिकार अस्तित्व सुनिश्चित हुन्छ र हामी सबैजना हामी एउटै फ्यामिली भएर एउटै समुदायमा चाहिँ मिलिजुली आफ्नो चाहिँ एकअर्कामा हाम्रो एकदमै एउटा गहिरो सम्बन्धका साथ हामी जिउन सक्छौँ र हामी चाहिँ बाँच्न सक्छौँ र अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ